घोडा 1640 मा बनेको गुफा 400 वर्ष अगाडिको गुफा त हेर्न जानु पर्छ अहिले चाहिँ अलिक क्लियर भयो वेदर ब्यानरमै देखिन्छ त 1640 मा बनेको गुफा कहाँ छ यो मुनि यो ढुङ्गा मुनि कता जाने रहेछ त हो त्यो 400 वर्ष अगाडिको गुफा त हेर्न जानुपर्छ कस्तो रहेछ गुफा यत्रो पो रहेछ त्यतिखेरको मान्छेले बनाएर बसेको हो कि सायद है यति मात्रै छ यतातिर रहेछ नि के यतातिर पोल छ जस्तो लाग्यो खै त म जान्छु 400 वर्ष अगाडि बनेको गुफामा चाहिँ ए छैन यहाँ समय मात्र छ केही छैन सायद मान्छे बस्थ्यो होला त्यतिखेरै खोपी बनाएको रहेछ सामानहरू राख्ने होला जङ्गली युगको मान्छेहरू क्या अनि यसलाई चाहिँ यतिसम्म चाहिँ यो चाहिँ रियलै गुफा रहेछ अनि यहाँदेखि चाहिँ बनाइदिएको रहेछ पहिलाको मान्छेहरूको घर थिएन त्यही भएर यस्तो बनाएको रहेछ अब चाहिँ हामी साँच्चीकै जाने हो अब यहाँ तल हाम्रो बाइक छ उयो घर भएको ठाउँनिर